कांग्रेस सांसद रामहरी खतिवडा यति चतुर छन् कि गृहमन्त्री जो हुन्छन् उनलाई हातमा लिई हाल्छन्। यो पटक चाहिँ रविसँग दोस्ती बढाउन खोज्दा रामहरी खतिवडा कांग्रेस पार्टी भित्र रेड जोनमा परेका छन्। भइदियो के भने नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदमा अवरोध सिर्जना गरेको छ। रविलाई बोल्न समेत नदिने नीति लिएको छ। तर सोही पार्टीका सांसद राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरी खतिवडाले समितिको बैठकमै मान सम्मान स्वरूप पहिलो प्राथमिकतामा राखेर चैत्र 14 गते रविलाई बोलाएर छलफल गराए। समसामयिक विषयमा गृहमन्त्रीसँग छलफल भनेर समितिका सदस्यहरूलाई बोलाएर त्यो दिन रामहरी खतिवडाले गृहमन्त्री रवि लामिछानेलाई बयान दिने मौका दिए। उपस्थित गृह सचिव आइजिपी सबैले सहकारी काण्डमा गृहमन्त्रीज्यूको कुनै गल्ती देखिएन भन्दै चोख्याइदिए। तर सोही पार्टीका अन्य सांसदहरू गगन थापा, विश्वप्रकाश शर्मा, रमेश लेखकहरू संसदमा कुर्लिरहेका छन्। समितिको त्यो बैठकमा काङ्ग्रेसबाट गगन थापा समेत सदस्य भए पनि रवि लामिछाने आउने भएपछि गगन थापा चाहिँ अनुपस्थित भए। संयोग कस्तो भने संसदमा जस्तो सुकै विषयमा पनि नबोली नहुने रामहरी खतिवडा रविको विषयमा संसदमा एक पटक पनि बोलेका छैनन्। गगन विश्वप्रकाशहरू रविको खोइरो खनिरहँदा रामहरी खतिवडा चाहिँ पछाडिपट्टि बसेर सुनिरहेका हुन्छन्। त्यसो त पार्टी एकातिर, रामहरी खतिवडा अर्कोतिर हिँडिरहेका बेला उनीमाथि पार्टीभित्र आलोचना हुने गरेको छ। काङ्ग्रेसमा रामहरी एक्लै किन रविको बचाउमा लागे त? संसद बैठक चलिरहँदा पनि उनीहरूको व्यापक कानेखुसी चल्ने गर्दछ, किन होला त? काङ्ग्रेसभित्र रामहरी खतिवडाको भूमिकालाई लिएर कुराहरू हुन थालेको छ। रामहरी खतिवडा पार्टी सभापति शेरबहादुर देउबा पत्नी आर्जुसँग नजिक छन्। स्रोतका अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा समातिने डरले आर्जु देश बाहिर पुगेका छन्। यता गृहमन्त्रीसँग समन्वय अघि बढाएर त्यो सङ्कट टार्ने मध्यस्थताको भूमिका निभाउने जिम्मेवारी रामहरी खतिवडाले पाएका छन्। त्यसैले यसपटक रामहरी खतिवडा गृहमन्त्रीसँग एकदम निकट छन् र रविलाई बोल्नकै लागि समितिको बैठक डाकेर रामहरीले चोखिने वातावरण पनि बनाइदिए। त्यो रविका लागि ठुलै अवसर थियो। यो गुणका लागि रविले पनि रामहरीलाई भुल्ने छैनन्। यसै सम्मानित समितिको प्रतिनिधित्व गरेर नेपाल सरकारको प्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहँदा यहाँले जुन ठुलो हृदयका साथ शुभकामना अभिव्यक्त गर्नुभएको छ, त्यसका लागि म समिति र समितिका सम्पूर्ण सदस्य मान्यज्यूहरूप्रति आभारी रहनेछु। यहाँले राख्नुभएका आशा र अपेक्षामा खरो उत्रिने प्रयत्न गर्नेछु र मलाई विश्वास छ यहाँहरू सबैको साथ, सल्लाह सुझाव, सहयोग ले साँच्चै नै आफ्नो कार्यकाललाई एकदमै एउटा ऐतिहासिक बनाउने कुरामा सफल हुनेछु भन्ने कुरामा दत्तचित्त भएर लागि पर्नेछु। फेरि पनि यहाँहरूलाई सम्पूर्ण शुभेच्छाका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघिल्लो पटक सपना कि विपना नै पत्तो नहुने गरी रवि गृहमन्त्री बनेपछि तिरिमिरी झ्याई बनेका रामहरीले संसदमा सांसद कोइरीको विषय उठाएर गृहमन्त्री रविसँग टसल बढाए। दुवैले ठाउँ पाएको बेला छेडछाड पनि गरे। तर यसपटक गृहमन्त्री बनेका रविलाई रामहरी खतिवडाले सुरुमै दोस्ती बढाए। यस्तो दोस्ती बढाउनुको पछाडि खतिवडाको भूमिका आर्जुलाई जोगाउने प्रयत्नका लागि मात्रै होइन, अन्य प्रयोजनको लागि पनि रामहरी खतिवडा रविसँग नजिक छन् भनिन्छ। पत्रकारहरूले रविबारे प्रश्न सोद्धा समेत खासै आक्रमक बन्दैनन् र विषयान्तर गरिदिन्छन्। संसदमा हामीले त्यो जवाफ हामीले खोजेका छौँ, त्यति सजिलो छैन। जवाफ दिएर मात्र प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेका छौँ। आज सभामुखले अलिकता रुलिङ पनि गर्नुभएको छ, अब भोलिको संसद पनि हेरौँ। हामी संसदलाई डिस्टर्ब गरेर संसदीय प्रजातन्त्रमाथि संसदै विफल हुन लाग्यो भन्ने अवस्था सिर्जना हुन पनि दिँदो हुन, त्यो संसदै संसदीय पद्धति अनुसार गर्ने काम कारवाही सरकारले गरेन भने काङ्ग्रेस कठोर रूपमा प्रश्न तपाईँको अहिलेको नीति चाहिँ अहिलेसँग तपाईँ निकै आक्रामक हुनुहुन्थ्यो पहिला, आज त निकै नरम सुनिनुभयो, क्रान्तिकारी भनेर प्रशंसा पनि गर्नुभयो, के छ गृहमन्त्रीज्यू? काम गरौँ, काम गर्नुभयो भने सबै क्रान्तिकारी हुन्छ, होइन काम गर्नुभयो भने काम त अहिले हेर्नुहोस्, अहिले बोल्ने काम भएको छ, बोल्ने कामले मात्र मुलुक बन्दैन। हेर्नुहोस् बोल्न त अझ तँभन्दा पनि बढी बोल्ने मान्छेहरू होला, उहाँभन्दा पनि बढी बोल्ने मान्छे हो ऊ, सबभन्दा राम्रो उहाँभन्दा उहाँ नै पत्रकारमा अझ राम्रो बोल्नुहुन्छ, बोलेर मात्र हुने भएदेखि मान्छेले सबैलाई समयअनुसार चिन्दै जान्छन्, हुँदै जान्छ, खारिँदै आउँछन्। उहाँले एउटा सार्वजनिक रूपमा उहाँले भन्नु पनि भएको छ, म अब कसैको व्यक्तिगत कुरामा प्रवेश गर्दिनँ र त्यस्तो गर्दिनँ भनेर हामी पनि व्यक्तिगत कुरा गर्दौँ। त्यो स्रोतका अनुसार अघिल्लो पटक पनि काङ्ग्रेस नेता बालकृष्ण खाँड गृहमन्त्री हुँदा रामहरी खतिवडा किचन क्याबिनेट जस्तै थिए। आफू जहाँ भए पनि कसैको फोन आइहाले म गृहमन्त्री खाँड दाईसँग छु भन्दै पावर सो गर्दथे। गृहमन्त्री हुँदा नक्कली भुटानी शरणार्थी प्रकरण मचाएको खाँड पूर्वपक्षका लागि जेल बसेर बाहिरिएका
व्यक्ति हुन्। उनी खाँडसँग रामहरिले सम्बन्धको दुरुपयोग गर्दै प्रहरी अधिकारीदेखि उच्च तहका कर्मचारीहरूको सरुवा तथा बडुवाको लिस्ट तयार पार्दथे। त्यहाँबाट कति कारोबार गर्न भ्याए उनी आफै जानुन्। तर खतिवडाले जो गृहमन्त्री बने पनि गृहमन्त्रीसँग नाता सम्बन्ध देखाएर आइजिपी समेतलाई प्रभावमा शक्तिको दुरुपयोग गर्छन् भन्ने प्रहरी सङ्गठनभित्रै पनि बहस हुने गर्दछ।